सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं वन्दो सद्गुरुचरणको करहूँ सुप्रेम परना अशुभ हरन मंगल करना श्रीदेव चंद्र जी नाम श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाम तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम पल पल करूं प्रणाम। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारी की। धामधनी श्री कृष्ण जी को असीम कृपा। हामी सबै आज यहाँ सानो सत्सङ्गमा उपस्थित छौँ धनी को कृपाले। हामी श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका अनुयायी हौँ। हामीले श्री कृष्णजीलाई आफ्नो आराध्य देवको रूपमा, इष्टदेवको रूपमा मान्ने गर्दछौँ। हाम्रो श्री कृष्णजी क्षर अक्षरदेखि पर अक्षरातीत हुनुहुन्छ। उहाँ चाहिँ क्षरतीत अक्षर थया अनि अक्षरातीत कहवाए। आपणे जाऊ एणे घरे त्यहाँ अटकले केम पहुँचाए। महामती प्राज्ञाजीले पनि वाणीमा भन्नुभएको छ, क्षरभन्दा माथि अक्षर छ अनि अक्षरभन्दा माथि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको धाम छ। त्यो दिव्य धाममा पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री कृष्णजी बस्नुहुन्छ। ती श्री कृष्णजीलाई हामी आफ्नो इष्टदेवको रूपमा मान्दछौँ। ने मान्यता आफ्नो आफ्नो छ, कसरी मानेको छ सो त्यता ही बोलिया, जो गया जहाँलो चल्ल। उसले त्यति नै भन्न सक्दछ जसले जति जानेको छ। जो जहाँसम्म पुगेको छ त्यसले त्यहीँसम्मको कुरा गर्न सक्दछ। हाम्रा धर्मका आद्य संस्थापक सद्गुरु श्री देवचन्द्रजी महाराजजी क्षरदेखि अक्षर, क्षर कृष्ण, अक्षर कृष्ण र अक्षरातीत कृष्ण, तीन कृष्णका भेदहरूलाई राम्रोसँग स्पष्टीकरण गर्नुहुन्छ। क्षर कृष्ण भनेको विष्णुजीको अवतार, जो चाहिँ अवतारी श्री कृष्णजी भनिन्छ। महामती प्राज्ञाजीले पनि भन्नुभएको छ, ब्रह्मलीला ढापी हाथी अवतारौं दरम्यान। अवतारको बिचमा नै हाम्रो परमधामको ब्रह्मलीला भनेको अक्षरातीत श्री कृष्णजीको लीला पनि लुकेको छ। त्यसैभित्र हाम्रो लीला पनि त्यो छिपेको छ। कहिले कहिले हामीले बाहिरबाट देखेको जस्तो चिज चाहिँ हुँदैन। बाहिरबाट देखेको र भित्र हुनुमा फरक पर्छ। त्यस्तै दुनियाँका व्यक्तिहरूले जसलाई विष्णु भगवानको अवतारको रूपमा श्री कृष्णजीको रूपमा मान्नुहुन्थ्यो, तर त्यसैको भित्र अक्षरातीतको शक्ति पनि विराजमान थियो। त्यही व्यक्ति, एउटै व्यक्तिको अलग अलग पावर हुन्छ। जस्तै सत्तामा जाँदाखेरि त्यसको पावर मानौ त्यही सामान्य व्यक्ति एउटा जो चाहिँ मतदान गरेर आफूलाई अगाडि बढाउँदछन्, नेता बन्छन्, अनि नेता बनिसकेपछि मन्त्री बन्छन्, मन्त्रीबाट प्रधानमन्त्री बन्छन्, अनि प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीको जुन एउटा पावर छ
त्यो पावर व्यक्ति त त्यही नै हो, तर उसको चाहिँ पावर चाहिँ सत्ताको हिसाबले बढेको हुन्छ। त्यस्तै प्रकारले अक्षरातीत श्री कृष्णजीको शक्ति चाहिँ त्यो वैकुण्ठाधीश श्री कृष्णजीको अवतारी श्री कृष्णजीको भित्र नै लुकेर चाहिँ परमधामको लीला चाहिँ गर्नुभएको थियो। तर दुनियाँका व्यक्तिहरूले त बाह्य रूपलाई नै देखे, त त्यसको लागि पनि आन्तरिक दृष्टिको जरुरी हुन्छ। हाम्रा सद्गुरु श्री देवचन्द्रजी महाराजजीले आफ्नो तपस्या, आफ्नो साधना, आफ्नो भक्ति मार्गको उच्चतम श्रेणीमा पुगेर त्यो स्थितिलाई स्पष्टीकरण गर्नुभयो। अनि अरूले देख्दाखेरि त भगवान् विष्णुको नै कृष्ण अवतार हुनुहुन्छ, तर उहाँभित्र चाहिँ न त भगवान् विष्णुको शक्ति मात्रै छ, उहाँभित्र चाहिँ अक्षरातीत श्री कृष्णजीको शक्ति पनि लुकेको छ। तो त्यही व्यक्ति प्रधानमन्त्रीको 5 वर्षको समयसम्म जति अवधि हुन्छ, तो त्यति अवधिसम्म त्यो व्यक्ति चाहिँ एउटा पावरशील व्यक्ति हुन्छ भने फेरि त्यो सत्ताच्युत हुने व्यक्ति त त्यही नै हो, तर पावर चाहिँ उसको हुँदैन। त्यस्तै प्रकारले अक्षरातीत श्री कृष्णजीको पावरमा कुनै कमी थिएन। जस्तै त्यहाँ कृष्णजीको लीलामा 11 वर्ष 52 दिनको जुन लीला छ, त्यो लीलालाई चाहिँ अक्षरातीत श्री कृष्णजीको लीला मानिन्छ। किनभने तो अक्षरातीत श्री कृष्णजीले कुनै पनि राक्षसहरूलाई मार्नको लागि कुनै हतियारको उपयोग गर्नुभएको छैन। 11 वर्षसम्म गोवर्धन पर्वतलाई उठाउँदाखेरि पनि कुनै प्रकारको शक्तिहरूको, कुनै प्रकारको अन्य वस्तुहरूको, कुनै प्रकारका हात हतियारका कुनै शक्तिहरूका उपयोग गरिएका छैनन्। तर त्यसपछि चाहिँ शक्तिको उपयोग गर्नु परेको छ। किन त भन्दाखेरि उहाँभित्र भएको पावरको कमीको कारणले शक्तिको उपयोग गर्नु परेको। लट्ठीको सहारा त्यतिखेर लिइन्छ, त्यही नै व्यक्ति हो, जवानी हुन्जेलसम्म उसलाई कुनै लट्ठीको सहारा चाहिँदैन। तर तो वृद्ध अवस्थामा उसको उमेर, उसको शक्तिको ह्रास हुने बित्तिकै उसलाई चाहिँ एउटा लट्ठीको सहारा, एउटा दिवालको सहारा, कुनै चिजहरूको सहाराको जरुरी हुन्छ। तो त्यस्तै प्रकारले शक्तिको ह्रास हुने बित्तिकै सहाराको जरुरी हुन्छ, अन्य शक्तिहरूको जरुरी हुन्छ। त्यहाँ पनि अक्षरातीत श्री कृष्णजीको लीला हुन्जेलसम्म कुनै शक्तिहरूको जरुरी परेन। आफै मानिपूर्ण थिए, आफै पावरशील थिए। त्यसकारण सबै कुनै पनि राक्षसहरूलाई मार्नको लागि, कुनै पनि काम गर्नको लागि अन्य कसैको पनि सहारा लिनुपर्ने जरुरी भएन। अनि त्यही अब फेरि उहाँबाट केही शक्तिको च्युत भयो, शक्ति चाहिँ ह्रास भयो, शक्तिमा केही कमी भयो। अनि त्यो शक्तिमा कमी हुने बित्तिकै उहाँमा के भयो त भन्दाखेरि कुनै राक्षसलाई मार्नको लागि आफूले चाहिँ कुनै अगाडिको ठाउँ त्यो ध्याएर पुग्नु पर्यो, जानु पर्यो। पहिला चाहिँ राक्षसहरू त्यहीँ आएर मर्थे। उहाँलाई टच गर्दाखेरि, उहाँलाई छुँदाखेरि अथवा उहाँले समाइदिँदाखेरि, उहाँले स्पर्श गर्दाखेरि पनि राक्षसहरूको मरण हुन्थ्यो भने अहिले चाहिँ राक्षसलाई मार्नको लागि मुक्काको जरुरी हुन्छ। किन त भन्दाखेरि शक्ति त्यसमा चाहिँ कम भयो। शक्ति कम हुनाको कारणले उहाँले राक्षसलाई मार्नको लागि अगाडि जानुभयो। 11 दिनको लीला भयो। 11 दिनको लीलामा पनि कति चिन्ताहरू, शक्तिहरूको ह्रासको कमीको श्री कृष्णजीलाई अनुभव भयो। त किन त भन्दाखेरि अक्षरातीतको शक्ति चाहिँ त्यो भित्र थिएन। त्यसकारण अक्षरातीतको शक्ति नहुनाको कारणले तो वहाँ भित्रको शक्तिको कमी हुनाको कारणले उहाँलाई चिन्ताले सताउन लाग्यो। त्यही स्थिति अब 11 दिनको लीला भनेको 11 वर्ष 53 दिनदेखि 11 वर्ष 64 दिनसम्मको लीलामा 11 दिनको लीलामा पनि त्यति धेरै शक्तिको ह्रास भएको थिएन। अनि जब कंसको मृत्यु भयो, कंसलाई मार्दाखेरि पनि त्यतिखेर त्यति धेरै शक्तिहरूको ह्रास भएको थिएन। त्यतिखेर 11 दिनको लीला चलिरहेको थियो। 11 दिनको लीलामा श्री कृष्णजीले कंसलाई
हत्या गर्नुहुन्छ भनेको कंस श्रीकृष्णजीको त्यो पावरमा सकिन्छ, विलिन हुन्छ। अनि त्यसपछि जब कंसभन्दा अनेकौँ कला शक्तिले कमी भएको उसको चाहिँ ससुरो, जसलाई चाहिँ जरासन्ध भनिन्छ, जरासन्धको दुईटै छोरीहरू अस्ति र प्राप्ति चाहिँ कंसले विवाह गरेका थिए। अनि कंसलाई मार्दाखेरि कृष्णजीलाई कुनै प्रकारको शक्तिहरूको जरुरी परेन। तर अब जरासन्धसँग युद्ध गर्दाखेरि जरासन्धलाई पनि कृष्णजीले हराउनु भयो। अनि कतिपल्ट 17 पल्टसम्म हराउनु भयो। तर कसरी हराउनु भयो त भन्दाखेरि त्यो वैकुण्ठबाट आयुध भनेको हतियारहरू मगाउनु पर्यो, रथहरू मगाउनु पर्यो उसलाई हराउनको लागि। तो जरासन्ध भन्दा हजारौं गुना बढी शक्तिशाली कंसलाई मार्नको लागि चाहिँ वैकुण्ठबाट कुनै शक्तिहरू, कुनै हतियारहरू मगाउनु परेन। तर आज चाहिँ के त त्यहाँबाट मगाउनु पर्यो। के को कमी भयो त भन्दाखेरि शक्तिको कमी भयो। त्यहाँ शक्तिको कमीको कारणले हामी त्यही शक्तिलाई चाहिँ कृष्णजी त कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने, कोई नाम एक विध है सही लीला त्रिविध होए। 3 प्रकारको लीला चाहिँ कृष्णजीको थियो। तो नाम त एउटै छ, कृष्ण नै नाम हो। कृष्ण भनेको आकर्षण हो। कृष्ण भनेको परमात्माको कुनै नाम हुँदैन। कृष्ण भनेको आकर्षण हो। कृष्ण भनेको एउटा आकर्षयति कर्षयति इति कृष्ण, जसले चाहिँ आकर्षण गर्दछ, आफूतिर खिच्दछ आत्माहरूलाई, त्यसलाई चाहिँ कृष्ण भनिन्छ। तो परमात्माको वास्तवमा नाम नहुनु पर्ने। विष्णु भनेको व्यापक हो, ब्रह्म भनेको पनि व्यापक हो, जो चाहिँ सबैमा व्यापक छ। अन्न रूपमा जो चाहिँ प्राण रूपमा व्यापक छ त्यसलाई चाहिँ विष्णु भनिन्छ भने अन्न रूपमा जो चाहिँ व्यापक छ उसलाई चाहिँ ब्रह्मा भनिन्छ। तो ब्रह्मा विष्णु। अनि त्यस्तो प्रकारले शिव भनेको कल्याण, कल्याण भनेको मृत्यु, मृत्यु हुनु भनेको कल्याण हुनु। मृत्यु स्वर्ग पाउनु छ भने मर्नुपर्छ। त्यस्तै प्रकारले शिव भनेको कल्याण। मानव ब्रह्मा विष्णु शिवको कार्यको आधारमा अलग अलग नाम राखिएको छ। त्यो उहाँहरू चाहिँ कार्य ब्रह्मको रूपमा हुनुहुन्छ, न कि त्यो पूर्ण ब्रह्म परमात्माको रूपमा। उहाँ न त पूर्ण अवतारको रूपमा न त पूर्ण ब्रह्मको रूपमा हुनुहुन्छ। हामी जुन श्रीकृष्णजीलाई मान्दछौँ ती श्रीकृष्णजीको केही शक्ति चाहिँ यो जुन अवतारी श्रीकृष्णजीमा आएको थियो। पूर्ण शक्ति भनेको परमधामको पूर्ण शक्ति यहाँ आउन नै सक्दैन, किनभने हाम्रो स्वप्नमा हामी पस्नै सक्दैनौँ। हाम्रो स्वप्नमा हामी पस्न सक्दैनौँ। स्वप्न देखिन्छ, स्वप्न भनेको मनको वृत्ति हो। तो मनमा आत्मा पस्न सक्दैन। यदि आत्मा पस्यो भने मन रहँदैन भनेको त्यो स्वप्न नै रहँदैन, स्वप्न नै सकिन्छ। त्यस्तै प्रकारले यो स्वप्नको जगतमा अक्षरातीतको पुरै शक्ति कहिले आउन सक्दैन। तर जुन चाहिँ शक्ति आएको छ, जुन जति शक्ति आएको छ त्यो शक्ति पनि पूर्ण रूपमा छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबै चिज पूर्ण छ भनेको पूर्णबाट पूर्ण लिँदाखेरि पनि पूर्ण हुन्छ भनेको पूर्णको अलिकति शक्ति पनि पूर्ण नै हुन्छ। त्यो मानव सागरको एउटा थोपा पनि पानी नै हुन्छ, पानीको सागरको थोपा पनि पानी नै हुन्छ। त्यस्तै प्रकारले पूर्ण ब्रह्मको शक्ति पनि पूर्ण नै रूपमा हामीले मान्दछौँ। त्यो चाहिँ शक्ति 11 वर्ष 52 दिनसम्म यो धरतीमा रह्यो। अनि त्यो शक्तिको मूल जुन केन्द्र छ, जसलाई हामी अक्षरातीत श्रीकृष्णजी भन्छौँ, ती श्रीकृष्णजीका हामी उपासक हौँ। हामी न कि विष्णु भगवानको अवतार कृष्णजीलाई मान्दछौँ, न त गोलोकी कृष्णजीलाई मान्दछौँ। 11 दिनको लीला गर्ने गोलोकी कृष्णजी हुनुहुन्छ। भागवतमा पनि 2टा कृष्णजीको कुरा आउँछ। भागवतमा 2टा कृष्णजीको कुरा आउँछ। एउटा चाहिँ विष्णु भगवानको अवतारको कृष्णको कुरा आउँछ भने अर्को तो जुन चाहिँ अवतारी कृष्ण हैनन्, जो चाहिँ अजन्मा छन्। जस्तै गर्ग संहितामा आउँछ। गर्ग संहितामा भनिएको छ कृष्णजीको जन्म भएपछि वसुदेवजीले लिएर जानुभयो, कृष्णजीलाई लिएर जानुभयो, टोकरीमा लिएर जानुभयो। जो चाहिँ एउटा बालक पहिल्यै
वहाँ जन्मिसकेका थिए। अनि ती बालकमा लगेर मिसाइदिनु भयो। दुईटा बालक चाहिँ जोइन्ट हुनुभयो। भनेको दुईटा कृष्णजीको कुरा गर्नुभएको छ। अनि 11 वर्ष 52 दिनपछि त्यो एउटा कृष्णजी चाहिँ फेरि मथुरा आउनुभयो। भनेको दुईटा कृष्णमा एउटा कृष्णजी चाहिँ मथुरा आउनुभयो, एउटा कृष्णजी ब्रजमण्डलबाट कहिल्यै बाहिर जानु भएन। त्यो ब्रजमण्डललाई छोड्नु भएन। भनेको रासलीला गर्नुभयो, त्यही नै बस्नुभयो, त्यो सिवाय अरू ठाउँमा जानु भएन। गर्ग संहितामा त्यस्तो आउँछ। भन्न खोजेको के त भन्दाखेरि हामी दुईटा कृष्ण होइन, कृष्णजीको लीलाको रूपमा, कृष्णजी त एउटै नै हुन्, तर कृष्णजीको लीलाको रूपमा अक्षरातीत श्री कृष्णजीको लीलालाई हामीले मान्दछौँ। हामी अक्षरातीत श्री कृष्णजीको उपासक हौँ। हामीले 14 लोक, अब मानव शास्त्रको अनुसार 14 लोकको कुरा आउँछ, त्यसमाथि अष्टावरण जो चाहिँ मन बुद्धि चित्त अहङ्कार, अनि 5 तत्त्व पृथ्वी जल तेज वायु आकाश र मन बुद्धि चित्त अथवा मन बुद्धि चित्त नलिएर अहङ्कारको यो 8वटा आवरण जुन हुन्छ, भूमि रापो नलो वायु खम बुद्धि रेवच, तो मनोबुद्धि रेवच अहङ्कारम इत्यन्ते भिन्न प्रकृति रष्टता। तो यो चाहिँ गीताजीमा पनि 8 प्रकारको अष्टावरणको कुरा गरिएको छ, 14 लोकभन्दा माथि। अनि विष्णु भगवानको अवतार यदि कृष्णजी हुनुहुन्थ्यो भने उहाँ चाहिँ त्यो 14 लोकभित्रको नै हुनुहुन्थ्यो। उहाँको फेरि जन्म मरण हुन्छ। तो सद्गुरु देवचन्द्रजी महाराजजीलाई पनि निजनाम मन्त्र प्राप्त हुँदाखेरि यो भाव आएको थियो कि विष्णु भगवानको अवतार कृष्णजी त हुनुहुन्न नि, हजुर जो जुन दर्शन दिँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो म चाहिँ होइन, अजन्मा हुँ। भनेको यदि विष्णु भगवान कृष्णजी हुने बित्तिकै जन्म हुन्छ, आदि हुन्छ। अनि उहाँले भन्नुभयो अनादि, जसको जन्म मृत्यु हुन्छ उसलाई चाहिँ आदि भनिन्छ, अनि जसको जन्म मृत्यु हुँदैन उसलाई चाहिँ अनादि भनिन्छ। अनादि शब्द चाहिँ थप्नुभयो। अनादि शब्द थप्ने बित्तिकै सद्गुरु देवचन्द्रजी महाराजजी राधा वल्लभी सम्प्रदायसँग जोडिनु भएको थियो। अनि राधा वल्लभी सम्प्रदायमा जुन श्याम वल्लभी भनेको राधा वल्लभीको पहुँच पनि उहाँहरूले पनि दुईटा कृष्णजीको, एउटा गोलोकी कृष्ण र एउटा वैकुण्ठाधीश कृष्ण, दुईटा प्रकारको कृष्णजीलाई मान्नुहुन्छ। अनि सद्गुरु देवचन्द्रजी महाराजजीले त्यतिखेर सोच्नुभयो कि अनादि कृष्ण भन्ने बित्तिकै को त भन्दाखेरि अनादि कृष्ण भन्ने बित्तिकै त्यो गोलोकी कृष्ण हुनुहुन्छ जस्तो उहाँलाई लाग्यो। अनि उहाँको सोच त्यस्तो प्रकारको आयो। अनि सोच आउने बित्तिकै उहाँले फेरि अगाडि शब्द थप्नुभयो अक्षरातीत कृष्ण। म चाहिँ अक्षरातीत हुँ, अनादि मात्रै होइन, अजन्मा मात्रै होइन, त्योभन्दा पनि भनेको गोलोकी कृष्ण भन्दा पनि पर म अक्षरातीत कृष्ण हुँ भन्ने भाव चाहिँ उहाँले हामीलाई जुन चाहिँ अहिले मन्त्र मिलेको छ सद्गुरु देवचन्द्रजी महाराजजीलाई सबभन्दा पहिला अक्षरातीत श्री कृष्णजीले दिनुभयो। भन्न खोजेको त्यहाँ किन चाहिँ त्यस्तो प्रकारको, अब हेर्नु शब्द पनि एकदम पूर्ण मिल्यो, 16 भयो, 16 कला भयो। 16 कला भनेको 16 कला शक्तिले सम्पूर्ण, त्यस्तो 16 आना, जसरी हामी भन्छौँ नि 16 आना, 16 आना भनेको पूर्णता, पूर्णताको प्रतीक, एउटा पूर्णताको प्रतीक। 17 आना भयो भने 16 आना र 1 आना अपुरो हुन्छ। 18 आना अथवा 15 आना भयो भने पनि 1 रुपियाँ हुँदैन, 16 आना नै चाहिन्छ 1 रुपियाँमा। त्यस्तै प्रकारले त्यो पूर्ण ब्रह्म परमात्माले दिनुभएको मन्त्र पनि 16 भयो। हेर्नुहोस् के त भन्दाखेरि पूर्ण रूपमा थियो। अनि त्यस्तो प्रकारको पूर्ण रूपको अक्षरातीत श्री कृष्णजीको जुन चाहिँ श्री कृष्णजीको दर्शन गर्दै हुनुहुन्थ्यो सद्गुरु देवचन्द्रजी महाराजजी, ती श्री कृष्णजी उहाँको दृष्टिमा अलोप हुनुभयो। उहाँले दर्शन दिन छोड्नु भयो। किन त भन्दाखेरि उहाँको काम उद्देश्य भनेको अक्षरातीत श्री कृष्णजीको त्यो पहिचान गराइदिनु, उहाँको दर्शन गराइदिनु, आत्मालाई त्यहाँसम्म पुर्याइदिनु थियो। अनि उहाँले पुर्याइदिनु भयो अनि आफू विलिन हुनुभयो। सद्गुरुदेव विलिन हुनु भनेको सद्गुरु देवचन्द्रजी महाराजीको भित्र प्रवेश गर्नुभयो। तारतमको तत्त्व कह्यो, हृदय बैठे स्वरूप। अब उहाँलाई के थाहा भयो त भन्दाखेरि अक्षरातीत श्री कृष्णजीको थाहा भयो। कहाँको मूल मिलावमा बस्नु भएको अक्षरातीत श्री कृष्णजी, जसलाई श्रीराज श्री ठकुरानीजी प्रथम भौम में विराजमान भए,
ता कञ्चन रङको सिंहासन तिनके छे पाए छे डाँडे त्यस्तो दिव्य सिंहासनमा बस्नु भएको तो दुईटा स्वरूप दो स्वरूप चित्त में लीजिए फिर आत्म को दीजिए आत्मा से न्यारी न कीजिए आज छिन्न देवचंद्र जी महाराज जी यो पद गायन गर्नु भएको यो श्रृंगार को पद श्री ठकुरानी जी को श्रृंगार अनि श्री राजी को श्रृंगार तो त्यो दिव्य छवि यहाँ बसी बसीकन यतही बैठेकर जागे धाम यहाँ बस्दा बस्दै वहाँ को तो सुरता कहाँ तो परात्ममा गएर मिल्यो त्यस्तो प्रकारको स्थिति त्यही स्थिति हामीलाई चाहिँ सद्गुरु देवचन्द्रजी महाराजजीले दिनुभयो। सद्गुरु महाराजजीले त्यो निज नामको परम्परा श्रुति परम्परा गुरुको मुखारविन्दबाट सुन्नी उहाँको वरद हस्त हाम्रो शिरमा राख्ने परम्परामा हामी अहिले आएका छौँ। अनि हाम्रो आराध्य देवको रूपमा हामीले जसलाई मान्दछौँ जुन चाहिँ हाम्रा प्रमुख देव प्रमुख परमात्मा जसलाई चाहिँ पूर्ण ब्रह्म परमात्मा पूर्ण ब्रह्म जे पनि भनिन्छ ती अक्षरातीत श्री कृष्णजीको हामी उपासक हौँ। हामी उनलाई नै मान्दछौँ। तो उहाँले हामीलाई तानिरहनु भएको छ अनि हामी उहाँप्रति आकर्षित छौँ। तो त्यो आकर्षण नै कृष्ण हो। आत्मा पनि कृष्ण हुन्छ अनि परमात्मा पनि कृष्ण हुन्छ किनभने आत्मालाई परमात्माको अंश मानिएको छ। त्यस कारणले तो आत्मा नै परमात्माको एउटा अंशको रूपमा छ। त्यस्तो प्रकारको तो स्वरूप श्री कृष्णजीको छ। श्री कृष्णजीको कृपा सबैमाथि बनिरहोस्। पूर्ण ब्रह्म परमात्माले धेरै कृपा गरून् भन्ने स्वभाव सत्कामना सबैमा। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। तो सबै प्रकारको स्वस्थको लाभ सबै प्रकारको समृद्धि श्री सबैलाई मिलोस् भन्ने शुभकामना सद्भावनाको साथमा मेरो सानो यो सानो वाणीलाई चाँडो प्रवचनलाई यही विराम दिनेछु। जयकार बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। प्रणाम।